एभ्रीवान सेवा सेवा र अहिले हामी राइड रेस्टमा छौँ सेवा भन्नुपर्छ सो गाइज आज फेरि हामी साकेला हाम्रो केलाबारीमै छ कि आज चाहिँ साकेला त्यही भएर हामी जाँदैछौँ राई चौरी ऊ चाहिँ गीता हो हजुरहरूले अस्ति पनि देख्नु भएको होला अनि त्यहाँपछि म चाहिँ प्राप्ति लिम्बू हजुरहरूलाई थाहा छ होला होइन त्यहाँपछि अहिले चाहिँ अब हामी साकेलामा जाँदैछौँ हजुरहरू पनि हेर्नु होला यो फेरि पनि कल्चरल भ्लग हो हुनेछ सो गाइज आज चाहिँ म बेलबारी पनि जान्छु मन्छाले बोलाइरहेको छ अनि मन्छाकोलाई पनि भेट्छु अनि त्यहाँपछि लेट्स गो बाई बाई सो गाइज अब हामी राई चौरीसम्म हिँड्दै हिँड्दै जानेवाला छौँ किनभने आज केही पनि छैन स्कुटी पनि छैन बाइक पनि छैन केही पनि छैन सो हाई गाइज अब हामी त्यहाँसम्म हिँड्दै जाँदाखेरि हाम्रो हालत सकिन्छ होला हेलो गाइज सो हाम्रो प्राप्ति दिदीको भ्लगमा चाहिँ सबैजनाले धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला माया गरिदिनु होला होइन सब्सक्राइब गरिदिनु लाइक कमेन्ट सेयर गरिदिनु छिटोभन्दा छिटो धेरै माथि पुऱ्याइदिनु 100 के होस् ल त्योभन्दा धेरै होस् अनि तिम्रो नाम पनि भन न मेरो नाम चाहिँ जेनिसा लिम्बू हो हजुरहरूले देख्नु भएको होला ऊ मेरो बच्चैदेखिको साथी जे हो नि तिमीसँग तिम्रो मैले गाई जसलाई मैले हुर्काएको इन्त्रुदेखिको बच्चाइदिएको अरे नि के भनौँ के भनौँ भनेर अड्कि हो कहाँ साथी त भएन जे हो मैले हुर्काएको क्या यो बच्चैदेखिको हुर्काएको अहिले मेरो नानी हो जे पनि साथी हो मेरो नानी हो चाहिँ आज चण्डीमा जानु आँट्दै हुन्छ म चाहिँ नगएको किनकि मलाई जानु मन लाग्दैन रहर पनि लाग्दैन पछि लाग्छ साउरे जोतको त्यस्तो भन्नु हुँदैन बहिनी प्राप्तिलाई देखाउनु जहाँ देखाउँछु म यता दिन एकछिन सो देख्न सक्नुहुन्छ प्राप्ति दिदी राम्री ब्युटिफुल ब्युटिफुल यति राम्री हुनुभएको छ कति राम्री गोरी मान्छे त्यही माथि तर म भन्नु चाहिँ अलिक धेरै मै राम्रो छु होला आई थिङ्क यो धेरै राम्रो देख्छ साथै कस्तो गोरी होइन अनि तिमी पनि त गोरी छ कपालले पनि कति गोरी अनि यस्तो हेर्दै उमे को त्यति राम्रो उमे गोड सबैजनाले धेरै त्यहाँ सब्सक्राइब गरिदिनु होला है यस्तो राम्रो मान्छेलाई देख्नुभयो नि तपाईँहरू ढल्नुहुन्छ भडक्कै को यति राम्रो यो आइदिए कस्तो भएको छ हो म त कस्तो देखेको जस्तो लागिरहेको छ ल नजर चाहिँ नलागोस् है लु बाई बाई सो राम्ररी जानु होइन राम्रो नाचेर हुन्छ ल बाई ल बाई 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 सो गाइज मैले बहिनीहरूलाई भेटिसकेँ म चाहिँ आइसकेँ खाएर खासमा हाम्रो प्राप्ति दिदीको च्यानललाई सब्सक्राइब गर्नु होला अनि भिडियो हेरिराख्नु जहिले पनि लाइक गर्नु नाम भन्नु मेरो नाम रोसिका खड्का प्राप्ति दिदीको साथीको बहिनी बाई बाई भन बाई बाई कसरी पाउँदै चाहिँ स्टार्टै भएको छैन रहेछ अब बेलबारी जान्छु होला सायद म चाहिँ मेरो साथी लिन आउँदैछ होइन त ऊ चाहिँ को हो चिन्दिनँ है सो गाइज मेरो साथी पनि आएकै छैन सदीक्षालाई भेटेर जाउँ भनेको सदीक्षाले कल पनि उठाउँदैन कहाँ गयो गएको है बाई बाई के गर्ने हो सो गाइज यहाँ चाहिँ स्टार्टै भएको छैन अनि सदीक्षा पनि आएको छैन त्यही भएर अलिक झ्याउ लागिसक्यो अब म यहाँ यहाँको नहेरी नै तल जान्छु होला सायद किनकि सदिक्ष आएकै छैन त्यस्तो नभन ल प्लिज सो गाइज अब के हुन्छ हेरौँ तिमीलाई एक्लै छोड्दिन नि माइज मैले चाहिँ फेरि हाम्रो भगवान्लाई भेटिसकेँ सबैजनालाई मेरो दिदीको फ्यामिलीलाई सेवा सेवा उसको च्यानल उसको पनि च्यानल छ अस्मिता राई सब्सक्राइब गरिदिनु होला है सबैले माया गरिदिनु फेरि माया गरिदिनु नि फेरि म त बोल्दिनँ फेरि होइन गर्नुपर्छ त्यहाँपछि अब ऊ चाहिँ त्यहाँ साकेला नाच्न गइरहेको छ ऊ चाहिँ राई हो ऊ चाहिँ अब राई नि हो नि फेरि राई नै राई नै हो राई नि कसैले सक्दैन नि फेरि तिमी ढिलो भइसक्यो ल जाउँ न गएर अब यस्तो डान्स डान्स हाल्नुपर्छ होइन
बाजे बजे चाहिँ हुन्छ कहिले कति राउन्ड भएको बल्ल आयो अरे उता माथि छ अरे सो भेजमा गइरहेछौँ हामी के छ हाल खबर चिन्नु भएन हेलो नमस्ते सेवा सेवा सेवारो आफ्नो कल्चर सेवारो हौ कोही भाइ माइत आउनु भएन बोजु बाजे त भित्र हुन्छ नि सो गाइज म माथि पुगेर आउँछु ल मेरो साथी छ अरे सो गाइज म साथीहरूलाई साथी उता कता छ ए कस्तो नाम थियो आई भन सेवा कस्तो ढिलाएको हौ झ्याउ लाग्दो भर्खर लिन आएर त मेरो साथी मेरो आइटम उयो भएको छ कि निकाल्नु कि यतिकै छोडिदिनु उसलाई झन् के आउँछ सो गाइज फाइनल्ली मनसा हजुरलाई राम्रो देख्छ अगाडि गएर हेर्नु त राम्रो देख्छ हौ मनसालाई भेट्छ के अहिले चाहिँ हामीले करेन्ट चर्चा खाएर अब हामी के पो अरे नाम टुक्रे टुक्रेमा त्यहाँ चण्डी साकेला हुँदैछ अनि त्यहाँ हजुरलाई देखाउँछु मोडल भनेर बसिरहेको रहेछ त उता हेलो हाई भन बहिनी कति क्युट बहिनी हौ कति क्लासमा पढ्छ बहिनी गाइज अब चाहिँ हामी टुकुरे जाँदैछौँ टुकुरे होइन टुक्रे जाँदैछौँ त्यहाँ चण्डी साकेलाई हेर्न त्यहाँपछि अहिले हजुरहरूलाई पनि देखाउँदैछु बाई बाई गाइज हामी चाहिँ फाइनली पुगिसक्यौँ होइन त भाउजू साकेलामा एकदम भिड रहेछ है मेकअप त त्यस्तै हो तर रमाइलो रहेछ
हामी चाहिँ चटपटे खानालाई बसिरहेछौँ है गाइस। सबै जना सुरु बनायो तिमीलाई एक सेकेन्ड तिन सेकेन्ड आउँदा तिमीलाई थाहा होला उसलाई त गोरी नम्बरै देखिरहेको छ। सो गाइस म चाहिँ एकदम टायर्ड भइसकेको छु। जहिले हजुरहरूले मेरो भ्लग हेर्नु भएको थियो भने लास्टमा आएपछि जहिले यही भन्छु म चाहिँ म कस्तो गर्छु क्या यस्तो लाग्छ कि भिडियो नै बनाउनु मन लाग्छ ल भाउजू के छ सो गाइस मञ्चालाई जसले मन पराउनु हुन्छ उनीहरूले बेलुम किनिदिन सक्नुहुन्छ किनिदिन सक्नुहुन्छ गाइस। आम्मामा नबनाउ भिडियो अहिले मात्र खान्छ नि बेलुम किनिदिनु होला भित्र बेलुम किनिदिनु होला है गाइस मञ्चालाई मन पऱ्यो भने चाहिँ बेलुम किनिदिनु होला। सो गाइस मैले चाहिँ मेरो नानीलाई यो स्पाइडरम्यानको किनिदिएको छु त्यो पछि यो पनि किनिदिएको छु किनभने एकदम मन पराउँछ क्या उसको बच्चा बच्ची छ मेरो नानी छ है मेरो नानी छ है गाइस त्यही भएर मलाई नहेर्नु होला कसैले पनि मैले साथी छ हेर्नुको लागि सो गाइस अब चाहिँ म के भयो यो मलाई कसैले काटिरहन्छ स्टुडेन्ट साइड कर्डर दियो कि क्या सो गाइस अब चाहिँ म मर्या मेरो आत्मा बोल्दैछ हजुर नगर पछा पछि गरेर पछि त्यस्तै छ के गर्नु मलाई त गाइस घर त स्पिडको याद आयो क्या आइस सो के भन्छ स्पिडको याद आयो क्या त्यसले त्यस्तै गर्छ नि स्पिडको पनि गर्लफ्रेन्ड कति राम्री छ हौ गाइस आन्टी मजाले हेर्नु भयो त हामी चटपटी आइसक्यौँ चटपटी कस्तो छ भाउजू मिठो छ चटपटी मिठो मजा मिठो हा मिठो हा त्यो गाई चाहिँ चाहिँ यस्तो खालको मेला हुँदो रहेछ है त्यहाँ चाहिँ मैले थारूहरू पनि देखिनँ थिएँ गाई देख्न सक्नुहुन्छ रमाइलै छ। सो गाइज देख्न सक्नुहुन्छ म कस्तो टायर्ड छु लास्टमा आएपछि यस्तै हुन्छ क्या म इनर्जेटिक रहँ भन्छु हुन्छ अहिले चाहिँ म मञ्चाको भाउजूहरूकोमा छु अब अहिले चाहिँ अब एकछिनपछि जान्छ मञ्चाको घर मञ्चाको हँ किन हौ मञ्चाको घर अथवा उता हामी खोर्सानी चाहिँ हेर्छु उता केलागारी जाने ठाउँ पनि जान सक्छौँ जहाँ पनि जान सक्छौँ। सो गाइज पक्नु है गाइज म फुल लगाउँछु मलाई मनपर्छ क्या गाइज पक्नु ल। सो गाइज हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कस्तो काली देखेको हौ हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो खोइ कस्तो बनायो खासै बनाइन जस्तो लाग्यो त्यही पनि बनाएको चाहिँ हजुरहरूलाई राम्रो लाग्यो भने ठिकै छ राम्रो लागेन भने फेरि अर्को चाहिँ ट्राई गर्नेछु हौ। हेलो नानी यो चाहिँ स्पाइडरम्यान खोइ त हेर हजुर फुक त्यो फुक्नुपर्छ उसो गर पिची पिची गर यो त अनि स्पाइडरम्यानको मास्क हो नि त त्यो चाहिँ भूतको लगाइ हेर त नानी मास्क स्पाइडरम्यान सेम देखिन्छ अनि कोही फुपूलाई थ्याङ्क यू भनेको यता हेर ल लगाऊ अँ सेम देखियो ल अब चिस चिस गर नि ए ल सो फाइनली गाइस लिम्बुको होइन यो सो फाइनली गाइस म घर आइपुगिसकेँ अब भिडियोलाई अन्त्य गर्ने बेला भइसक्यो
बाई बाई गाइज, थ्याङ्क यू फर वाचिङ टिल दिन। हजुरहरूले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यहाँपछि लाइक सेयर सब्सक्राइब सबै गर्नुहोला। बाई बाई। भिडियो कस्तो लाग्यो त्यो पनि भन्नु होला, राम्रो लाग्यो भने ठिकै छ, नराम्रो लाग्यो भने ठिकै छ। धन्यवाद, बाई बाई। हवेले किनेको ए को हाङ्सो हो यो? प्रधान अघिदेखि तँलाई कल गर कि गर भनेको भनेको थियो, पैसा छैन भनेको मम्मीकोबाट 100 रुपियाँ निकालेर पो दियो। रिचार्ज चाहिँ छैन भनेको, पैसा छैन भन्दाखेरि त तँलाई देखाउनु रहेछ क्या यो। बोजूलाई कल गर्नु लगाएको लगाएकै, मलाई कल गर्नु लगाएको लगाएकै।